Galaxy News Hour live. सुदूरपश्चिम प्रदेश सभामा त्यहाँको सरकारका तर्फबाट आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले बजेट प्रस्तुत गरेको आज 29औं दिन भयो। एक महिनासम्म सभामा बजेटमाथि छलफल भएको छैन। केन्द्रकै सत्ता गठबन्धनको सरकार छ। सरकारका विरुद्ध अविश्वास प्रस्ताव आएको छैन र संविधान त तत्काल ल्याउन पनि मिल्दैन। कुनै घटकले सरकार छाडेका पनि छैनन्। तर यही सरकारका मन्त्रीले ल्याएको बजेट पारित हुन नदिने भनेर केही बलिला नेताहरू धम्क्याउँदैछन्। आफ्ना असहमति र सुझाव सदनमै व्यक्त गर्ने ठाउँ हुँदाहुँदै कार्यकारीका काममाथि दादागिरी देखाउँदैछन्, जुन सर्वथा अनुचित मात्र होइन, संसदीय व्यवस्थाको मूल्य र मर्म विपरीत छ। बजेटका गुणदोष अनेक होलान्। यसबारे सभामा र विभिन्न प्राज्ञिक थलोमा समीक्षा हुँदै गर्ला। तर सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह र आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले बजेट विनियोजनका विगतका विसङ्गत अभ्यास तोडेर केही रचनात्मक प्रयास थालेका थिए। आर्थिक मन्त्रालयका सचिव नारायण प्रसाद रेग्मीले पनि आफ्नो अनुभव र विज्ञताको प्रयोग गरी बजेटमा नयाँपन दिन खोजेका थिए। बजेट तर्जुमा अघि प्रदेशभरका स्थानीय जनप्रतिनिधिको भेला गरेर प्राथमिकता र आवश्यकताबारे परामर्श गर्ने नवीन अभ्यास सुदूरपश्चिमले नै थालेको थियो। प्रदेश सभाका सांसदहरूसँग पनि पहिला नै योजना माग गरिएको थियो। दुरुपयोगका सम्भावना रोक्न खोजिएको थियो। तर मन्त्रीले सभामा प्रस्तुत गरेको बजेटमा छलफलै हुन नदिई उही सरकारका सामेल दलका नेताहरू विफल पार्ने धम्की दिइरहेका छन्। सार्वभौम जनप्रतिनिधिलाई सभामा छलफल गर्न नदिनु र कार्यकारी माथि पनि आफू हावी हुन खोज्नु उनीहरूको दादागिरी बाहेक केही होइन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। सुदूरपश्चिममा संसदीय अभ्यास विपरीत छलफलै नगरी बजेट संशोधनका लागि सत्ता पक्षको दबाव, नसच्याए पारित गर्न नदिने धम्की, सीमित नेताका स्वार्थले प्रदेश सभा नै बन्द। संविधानले तोकेको सीमा घर्की सक्दा पनि प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया सुरु नै गरिएन। स्वार्थ र दाउपेचका कारण न्यायालयलाई फेरि अनिश्चयमा धकेल्न खोजिएकोमा बारको चिन्ता। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 1.5 वर्षमा 3 पटक नेपाल भ्रमणमा, प्रधानमन्त्री सहित शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटघाट, एमसीसी कार्यान्वयनमा चासो। भारतद्वारा महत्वाकांक्षी चन्द्रयान 3 नामक रकेट प्रक्षेपण सफल भए। चन्द्रमाको दक्षिणी ध्रुवमा सकुशल रोभर पुर्याउने भारत पहिलो देश बन्ने। र एसीसी इमर्जिङ टिम्स एसिया कपमा नेपालको खराब सुरुवात, पाकिस्तान एसँग 4 विकेटले पराजित। सोमबार भारत एसँग खेल्ने। राजनीतिक विषयवस्तुले बिथोलिएको संसदमा शुक्रबार जनताका पीडा बर्सिए। असारे झरीसँगै रोपाइँका लागि ठिक्क पारेर बसेका किसानको सहारा मानिएका पशु चौपायामा लागेको लम्पे स्किन संक्रमणलाई सांसदहरूले जोड तोडले उठाए। साथै लाखौं पशु चौपाया संक्रमित भएको अनि थुप्रै मर्न थालेको अवस्थामा रोकथामका लागि सरकार गम्भीर नदेखिएको आरोप लगाएका छन्। पशु चौपायामा महामारीको रूप लिएको लम्पी स्किनको रोकथाममा सरकारको उदासीनतालाई लिएर सांसदहरूले गम्भीर प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्ष मात्र होइन, सत्ता पक्षकै सांसदले समेत किसानका पीडामा सरकार गम्भीर नबनेको आरोप लगाएका छन्। सांसदहरूले लम्पीले महामारीको रूप लिँदा पनि नियन्त्रणका लागि सरकार जिम्मेवार नबनेको भन्दै आपत्ति जनाए। एमाले प्रमुख सचेतक पदम गिरीले सरकारसँग बजेट नभएको भए निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमबाट रकमान्तर गरेर भए पनि किसानलाई राहत, औषधि र खोप उपलब्ध गराउन सुझाव दिए। 8 लाख पशु चौपायाहरू संक्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन्। सभामुख महोदय, विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो
जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो 37 अरबभन्दा बढीको क्षति बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ। सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले किसानका पीडालाई लिएर संसदमा बहस नभएकोमै आपत्ति जनाइन्। उनले जनताको प्रतिनिधिमूलक थलो संसदमा जनताकै कुरा नसुनिनु पीडादायक भन्दै उनले लम्पी स्किनको रोकथामका लागि सरकारी योजनाबारे संसदलाई जानकारी गराउन माग गरिन्। केही समय अगाडि अर्थमन्त्रीज्यूले 74 करोड रुपियाँ जुन चाहिँ बजेट छ त्यो के को लागि भन्दाखेरि दैवी विपत्तिको लागि छुट्याइएको हो, कतैतिर बाढी जाला कतैतिर पहिरो जाला भनेर भन्नुभएको थियो। तर नेपालको अर्थ जगतमा यो ठुलो पहिरो गइरहेको छ, किसानहरूको भविष्यमा ठुलो पहिरो गएको छ। त्यो 74 करोड रुपियाँ कुनै पार्टीलाई सत्ता जोगाउनुलाई वितरण नगरेर यो लम्की स्किन जुन चाहिँ यो सङ्क्रमणमा फैलिएका किसानहरू छन्, जो विपन्न भएका छन्, तिनीहरूको तथ्याङ्क सङ्कलन गरेर तिनीहरूलाई अनुदानको रूपमा वितरण गरियोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु। प्रतिपक्ष मात्र होइन, सत्तारूढ सांसदले नै लम्पी संक्रमणलाई लिएर सरकार संवेदनशील नबनेको ठानेका छन्। रोपाई गर्ने समयमा पशु चौपायामा लागेको रोगले खेत बाँझे राख्नुपर्ने अवस्था आएको भन्दै उनीहरूले उचित व्यवस्थापनका लागि सरकारलाई बुँदागत सुझाव नै दिए। लम्की स्किनको विषय निकै चर्चामा छ र 30,000 भन्दा बढी गाई भैँसीको मृत्यु भइसकेको र एउटा गाई या भैँसीको मृत्यु हुँदा 1 लाख बढी 2 लाख बढीसम्म किसानले नोक्सानी बेहोर्दै आएको तथ्य पनि सार्वजनिक भएको छ। यो सङ्क्रमण रोक्न नसके 1 लाख बढीको मृत्यु हुन सक्ने आकलन पनि सार्वजनिक भएको छ। त्यसकारण 5 वटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। 1, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। 2, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। 3, पर्याप्त खोप आयात गर्न। 4, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र 5, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको यी 5 बुँदामा गम्भीर ध्यानाकर्षण गराउँदछु। सांसदहरूले प्रश्न उठाएपछि लम्पी स्किनको रोकथामका विषयमा सदनलाई जानकारी गराउन सभामुख देवराज घिमिरेले सरकारलाई रुलिङ गरेका छन्। लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु। पछिल्लो 4 महिनाको अवधिमा झण्डै 4 लाख पशु चौपायामा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। मरेका चौपायाको नोक्सानी त छँदैछ, संक्रमित पशुको उत्पादकत्व घटेको छ। गाई भैँसीले दुध दिन छाडेका छन् भने रागा र साँढेको प्रजनन क्षमता ह्रास भएको छ। जोत्नुपर्ने गोरु र रागा बिरामी परेपछि कतिपय किसानको खेती नै रोकिएको छ। सरकारले तत्काल कुनै ठोस कदम नचाले 1.25 खर्बभन्दा बढीको आर्थिक क्षति हुने प्रक्षेपण छ। कुल गार्हस्थ उत्पादनको 1/4 हिस्सा ओगट्ने कृषि क्षेत्रलाई नै तहस नहस बनाउँदा पनि सरकारले कुनै कदम नचालेपछि सांसदहरूले जोडतोड साथ यो विषय उठाएका छन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको अर्को बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक नल्याई सदन अवरुद्ध गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभापति रवि लामिछानेले सत्ता गठबन्धनभित्रका केही दलको स्वार्थका लागि विधेयक अगाडि नबढाइएको भन्दै अब पनि विधेयक नल्याए संसद चल्न नदिने चेतावनी दिएका हुन्। 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित नभएका कारण अध्यादेश शून्यमा पुगे पनि प्रतिस्थापन विधेयकलाई अघि बढाउन सांसदहरूले सुझाव दिएका थिए। तर आजको बैठकमा पनि उक्त विधेयक कार्यसूचीमा नराखेपछि रासोपाले आपत्ति जनाएको हो। कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो शैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। अब केही न्युज संक्षेपमा।
दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालमा अमेरिकी अनुदान सहायता परियोजना एमसीसी कार्यान्वयनबारे चासो राखेका छन्। 1.5 वर्षको अवधिमा तेस्रो पल्ट नेपाल आएका सहायक विदेश मन्त्री लूले परराष्ट्र मन्त्री एनपी साउदसँगको भेटमा एमसीसी अन्तर्गतका परियोजना कार्यान्वयनबारे चासो राखेका हुन्। मन्त्री साउदलाई भेट्न लू आज अपराह्न सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेका थिए। नेपाल अति कम विकसित मुलुकहरूको सूचीबाट स्तरोन्नति हुने र सो पश्चात पनि अमेरिकाबाट नेपाललाई सहयोगको निरन्तरता भइरहने समेत उनले बताएका थिए। मन्त्री साउदले नेपाली विकासका आकांक्षा पूरा गर्न पुरानो विकास साझेदारको नाताले अमेरिकाको सहयोग निरन्तर रहने विश्वास व्यक्त गरे। आज सहायक मन्त्री लूले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएका थिए। साथै उनले दाहाल र परिवारजनमा समवेदना प्रकट गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। लूले कांग्रेस सभापति शेरबहादुर देउवालाई धुमाराही स्थित निवास र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी मुख्यालय च्यासल पुगेर भेटवार्ता गरेका थिए। लू यसअघि 2079 साउन र 2078 मङ्सिरमा नेपाल आएका थिए। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार सचिव कृष्ण बहादुर राउतको बन्दी प्रत्यक्षीकरणको निवेदनलाई अन्य आरोपीका निवेदनसँगै राखेर सुनवाई गरिने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमा लता माथेमा र कुमार चुडालको संयुक्त इजलासले ललिता निवास प्रकरणमा हिरासतमा रहेका सबै आरोपीको निवेदन साथै राखेर सुनवाई हुने आदेश गरेको हो। उक्त प्रकरणमा मुछिएका भाटपटिनीका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत अधिकृत धर्मप्रसाद गौतमले असार 13 गते निवेदन दर्ता गराएका थिए। सर्वोच्चको गत वर्षको साउनमा उक्त प्रकरणमा अरू 17 जनालाई पक्राउ नगर्न आदेश दिएको थियो। त्यो आदेश खारेजीको माग गर्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि सर्वोच्चमा निवेदन दिएको छ। यी सबै निवेदनमाथि सुनवाईका लागि आइतबार पेशी तोकिएको छ। सचिव राउतको निवेदनमा बिहीबार सुनवाई गर्दै सर्वोच्चले बाटाको म्याद बाहेक 24 घण्टाभित्र अदालत उपस्थित गराउन आदेश दिएको थियो। आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइएको छ। सरल नेपाली भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाएका थिए। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेका थिए। घाँसीबाट प्रेरित भएर साहित्य लेखनमा प्रवेश गरेका भानुभक्तका रामायण बाहेक बौद्ध शिक्षा, प्रश्नोत्तर, भक्तमाला, रामगीता सहित प्रशस्तै फुटकर रचना र कृति रहेका छन्। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको योगदान उल्लेख्य मानिन्छ। भानु जयन्तीको अवसरमा उनी जन्मिएको चुधी रम्गा, काठमाडौँ सहित देशका विभिन्न स्थानमा कार्यक्रम आयोजना गरिएका छन्। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, म्यानमार लगायतका नेपाली भाषाभाषी रहेका स्थानमा समेत भव्य रूपमा मनाउने गरिन्छ। 1871 साल असार 29 गते तनहुँको चुँधीरम्गा गाउँमा जन्मेका भानुभक्तको निधन 1925 साल असोज 6 गते भएको थियो। सभामुख देवराज घिमिरेले संघीय संसदका दुवै सदनबाट पारित भएका बजेट सम्बन्धी विधेयक प्रमाणित गरेका छन्। प्रतिनिधि सभाबाट पारित विधेयक राष्ट्रिय सभाबाट सुझाव बिना पारित गरेर पठाएका पछि सभामुख घिमिरेले प्रमाणित गरेका हुन्। प्रमाणित गरिएकामा आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक 2080 छन्। सभामुखले प्रमाणित गरेपछि प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाउने गरिन्छ। संसदका दुवै सदनले पारित गरेका विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा जाने संवैधानिक प्रावधान छ। अर्थमन्त्री प्रकाश शरण महतले ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्नेमा सरकार सचेत रहेको बताएका छन्। राष्ट्रिय सभा बैठकमा राष्ट्र ऋण उठाउने विधेयक माथिको दफावार छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्नेमा सरकार सचेत रहेको बताएका हुन्। ऋण लिएर कहाँ खर्च गर्ने र प्रतिफल कसरी सुनिश्चित गर्ने भन्नेमा सरकार गम्भीर रहेको महतको भनाइ छ। अर्थमन्त्री महतले अर्थतन्त्र सकारात्मक दिशातर्फ अघि बढेको पनि दावी गरे। अर्थतन्त्र चलायमान भइरहेको र सकारात्मकतातर्फ अगाडि बढेको उनको भनाइ छ।
सरकारले करको दायरा फराकिलो पारेकाले राजस्व पनि बढ्ने अर्थमन्त्री महतको विश्वास छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। आगामी आर्थिक वर्ष 2080-81 लागि प्रस्तुत गरिएको बजेट नसच्चाउन्जेल पारित हुन नदिने भन्दै सत्ता साझेदार दलहरू नै विरोधमा उत्रिएपछि सुदूरपश्चिम प्रदेशसभामा बजेटमाथि छलफल हुन सकिरहेको छैन। सत्ता गठबन्धनकै कतिपय प्रभावशाली नेताले आफ्ना गोजीका योजनामा बजेट नदिएको भन्दै संसदमा प्रस्तुत भइसकेको बजेटमाथिको छलफलै रोकेर संसदीय प्रणालीको धज्जी उडाइरहेका छन्। आगामी आर्थिक वर्षका लागि कुल 29 अर्ब 26 करोड 59 लाखको बजेट प्रस्तुत गरेको सुदूरपश्चिम सरकारले बजेटमा रोजगारी र उत्पादनका क्षेत्र छुन नसकेको भन्दै आलोचना खेपिरहेको छ। आलोचनाकै बीच ढिलै भए पनि बजेटमाथिको छलफल अगाडि बढाएको प्रदेश सरकारले आफूसँगै सत्ता साझेदार दलकै साथ नपाएपछि बजेट पारितको विषय पेचिलो बन्दै गइरहेको छ। कुनै पनि हालतमा बजेट सच्याइनु पर्ने अडानमा अधिकांश सत्ता पक्षकै माननीय रहेका छन्। सत्तारूढ दलका साथीहरू हामी पनि हौँ, सत्तामै छौँ, तर पनि अब माननीय मन्त्रीहरू जी हुनुहुन्छ, मुख्यमन्त्री लगायत, उहाँहरू पनि तपाईहरूलाई हामीले मिलाएर लग्छौँ र केही चाहिँ अब यो संसदहरूको बजेटमा जति पनि छ केही न केही चाहिँ सुधार गर्छौँ भन्ने कुरा हामीलाई पटक पटक आफ्नो प्रस्ताव राखिराख्नु भएको छ। तर मलाई लाग्दछ कि यो प्रस्तावमा हामीले धेरै सहमति र विश्वास गर्ने वातावरण मैले देखेको छैन, किनभने बजेट नै तपाईँको कमाएको छ। त्यस कारणले गर्दा यसमा चाहिँ मलाई लाग्दछ यो फेरि पनि यो बजेटमा चाहिँ उहाँहरूले भन्नुहुन्छ कि हामी तपाईँहरूलाई सम्बोधन गर्छौँ भने मैले ठाउँ देखेको छैन। बजेट जनमुखी नभई नेता कार्यकर्ता केन्द्रित भएको आरोपसहित सत्ता पक्षकै अधिकांश सांसदले विरोध जनाइरहँदा आम रूपमा विनियोजित बजेटलाई निकै चासोको रूपमा हेर्न थालिएको छ। तर सत्तामा रहेका गठबन्धन दलहरूका निहित स्वार्थ परिपूर्ति हुने कुनै पनि सङ्केत बजेटमा नदेखिएपछि केवल भागभण्डाका लागि मात्रै विरोध गरिएको प्रतिपक्षको बुझाइ छ। बजेटलाई चाहिँ यो कुनै लडाइँ होइन, मैले भने डग एन्ड द बोनको खेल हो भनेर मैले हिजोदेखि नै भन्दैछु। यो डग एन्ड द बोनको खेल खेलेर त्यो बार्गेनिङको पोइन्ट अफ भ्यूमा उहाँहरू लाग्नु भएको छ र अहिले चोक्टा खानुको निमित्त तयारीको लागि चाहिँ उहाँहरू चाहिँ सबै कुरा नाटकको मञ्चन गर्दै हुनुहुन्छ। अन्ततोगत्वा यो कुराहरू चाहिँ सत्तापक्षीय गठबन्धनका मेरा मित्रहरू यही सांसद कोषलाई बिउताए जस्तै यो बजेटको बार्गेनिङमा मात्रै हो, यसभन्दा यसको केही अर्थ छैन। यो यसपटकको बजेट सानो आकारको भए पनि सुदूरपश्चिमको विकासलाई आधार बनाउने गरी रणनीतिक महत्त्वका योजनालाई प्राथमिकतामा राखेर बजेट ल्याएको सरकारको दाबी छ। बजेटले प्रदेशभित्रका महत्त्वपूर्ण योजना र जनजीविकाका सवाललाई उपेक्षा गरेको भन्दै प्रदेश सरकारको आलोचना समेत भइरहेको छ। हाल बढ्दै गइरहेको बेरोजगारी समस्यालाई हल गर्नका निम्ति उत्पादन र रोजगारी सिर्जना गर्नतर्फ बजेट केन्द्रित हुनुपर्नेमा त्यसो हुन नसकेको प्रति चिन्ता व्यक्त गरिएको छ। 1 अरब लगानी गरेर एउटा ठुलो कारखाना यहाँ खोल्नुभयो भने जो लर्को लागेको छ गड्डाचौकी अनि यहाँ गौरीफन्टा जो विदेशी नागरिकहरू छ तिनीहरूको त्यो लर्को रोकिन्छ। लाखौँ मान्छेले अप्रत्यक्ष रोजगार पाउँछन् र हजारौँ मान्छेले प्रत्यक्ष रोजगार पाउँछन्। त्यो काम किन नगर्ने? त्यो पो हो त बजेट भने। म त यस्तो दृष्टिकोण राख्छु। अब अहिले त सबैले आफ्नो आफ्नो गाविसमा अलिअलि कनिका चाहियो, कनिका चर्न भुर्र चाहिने त्यहाँ भँगेराहरू चराहरू आउँछन्। कुनै चराको कुनै भँगेराको पेट नभरिकन उनीहरू जान्छन्। यो अवस्थाको बजेट त छँदैछ। अब यही नै ट्रेन्ड आयो, यही नै नियति हो भनेपछि अब कसको के लाग्छ होइन? हामी जस्ताले दिएको सुझावहरू त कहाँ लागू हुन्छ र यहाँ होइन? तर अब बजेट नै पारित नगर्ने परिस्थिति भनेको चाहिँ अलिकति देशको लागि सर्वसाधारणको लागि अलि जटिल विषय हुन्छ। प्रस्तुत बजेटमाथि सुदूरपश्चिममा प्रतिपक्षले विरोध जनाउनु स्वाभाविक भए पनि सत्तापक्षकै अधिकांश सांसदहरूले बजेटको तीव्र आलोचना र विरोध जनाइरहेका छन्। समय घर्किँदै गर्दा बजेटमाथि सिर्जना भएको गतिरोध अन्त्य गरी तत्काल बजेट पारित गर्नुपर्ने आवश्यक छ। क्यामेरामा पुष्क नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, धनगढी, कैलाली। सत्ता साझेदार दलले नै बजेट पारित गर्न नदिने अडान लिइरहेका बेला कसरी निकास निस्कन्छ भनेर हामीले सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीलाई सोधेका छौँ। जीवहरूको धेरै सुझाव छ
कतिपय कुरा रचनात्मक सुझाव छन्, ती सुझाव चाहिँ हामीले आउँदा दिनहरूमा ग्रहण गरेर इम्प्लिमेन्ट गर्नुपर्छ। कतिपय कुरा स्रोतको सीमितता छ, स्रोतको सीमितता मान्ने जीवहरूले चाहिँ सबै कुरा हामीले बुझाउन सकेका छैनौँ होला, एउटा त्यो कुरा पनि होला होइन। अब कतिपय विषय भनेको चाहिँ स्वाभाविक रूपमा हामीले नयाँ सिर्जना गर्दैछौँ, त्यसको पनि उहाँहरूलाई बुझाउन सकेका होला। केही सकारात्मक कुरा, केही सुधारात्मक कुरा स्वाभाविक रूपमा सबैमा हुन्छ होइन। अब तर यद्यपि उहाँहरूले जे कुरा राख्नुभएको छ रचनात्मक ढङ्गबाट आएको मैले महसुस गर्छु। बजेटमा चाहिँ हामीले यो बजेट अहिलेको बजेट सुदूरपश्चिम प्रदेशको विकासको आधार बनाउने गरिकन चाहिँ बजेट बनाएका छौँ। यो रियलिस्टिक छ। यो बजेटले हामीले केही नयाँ कुराहरू सिर्जना गरेका छौँ। जस्तो हिजो एउटा मान्यज्यूले बोल्दै हुनुहुन्थ्यो, तपाईँहरूले पनि सुन्नुभयो होला। खास गरिकन उहाँले चाहिँ कमिङ इयर अब विश्व कता जाँदैछ त होइन, टेक्नोलोजीले चाहिँ के त्यो असर गर्दैछ, मानव श्रमले चाहिँ कति महत्त्व पाउँछ अथवा मानव श्रम कसले चाहिँ खोज्दैछ भन्ने कुराहरू बोल्नुभयो। उहाँले जे बोल्नुभयो त्यो कुराहरू हामीले कहीँ न कहीँ एड्रेस गर्ने गरिएन। कहीँ न कहीँ चाहिँ सुदूरपश्चिमलाई चाहिँ आइसिटीमा टेक्नोलोजीमा लैजाने, आइटीमा अपडेट गर्ने गरिकन चाहिँ कार्यक्रमहरू राखेका छौँ। यद्यपि कार्यक्रम स्वाभाविक रूपमा चाहिँ अहिले हेर्दा सानो छ, किनभने बजेट सानो छ नि। त्यसका लागि मेरो सम्पूर्ण तपाईँहरू मार्फत सबैलाई अपिल छ, सुदूरपश्चिमलाई चाहिँ ठुलो बनाउन लागौँ। खरबौँको बजेट सिर्जना गर्न सक्यौँ भने त हामी त भइहाल्छ त। अब केही न्युज संक्षेपमा। चन्द्रमाको अध्ययनका लागि भारतले चन्द्रयान 3 नामक रकेट प्रक्षेपण गरेको छ। स्थानीय समयअनुसार आज दिउँसो 2:35 आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित स्पेस पोर्टबाट चन्द्रयान 3 रकेट प्रक्षेपण गरिएको हो। योजनाअनुसार सबै काम राम्रो भए यो रकेट आगामी अगस्त 23 वा 24 तारिखमा चन्द्रमाको सतहमा पुग्नेछ। यस्तै सबै कुरा योजना अनुरूप नै भयो भने चन्द्रमाको दक्षिणी ध्रुवमा सकुशल रोभर पुर्याउने भारत पहिलो देश बन्नेछ। चन्द्रमाको उक्त भागको अहिलेसम्म नक्साङ्कन भएको छैन। चन्द्रयान 3 ले चन्द्रमाको सतहमा सफल अवतरण गरेमा भारत चन्द्रमामा यान पठाउने विश्वको चौथो मुलुक हुनेछ। यसअघि संयुक्त राज्य अमेरिका, रुस, चीनले मात्र आफ्नो यान चन्द्रमामा पुर्याउन सफल भएका छन्। भारतले चन्द्रमाका लागि यान पठाएको यो तेस्रो पटक हो। सन् 2008 मा भारतले चन्द्रयान 1 पठाएको थियो, तर त्यो चन्द्रमामा सतहमा अवतरण हुन सकेन। सन् 2019 मा पठाएको चन्द्रयान 2 पनि चन्द्रमामा अवतरण हुन असफल भएको थियो। अवतरण हुन नसक्दा त्यसको रोभर दुर्घटनामा परेको थियो। चन्द्रयान 3 को तौल 3900 किलोग्राम रहेको छ भने यो बनाउन 6.1 अर्ब भारतीय रुपैयाँ लगानी भएको छ। कोसोभोको संसदमा सांसदहरूबीच कुटाकुट भएको छ। बैठकलाई सम्बोधन गरिरहेका समय प्रधानमन्त्री आल्बन कुर्तीलाई विपक्षी सांसदले पानी छापेपछि कुटाकुट भएको हो। पानी छापेपछि सत्तारूढ दलका सांसदले उनलाई रोक्ने प्रयास गरेका थिए, तर विपक्षी दलका अन्य सांसद समेत कुटाकुटमा उत्रिएपछि स्थिति तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रणमा लिन संसद ग्यालरीमै प्रहरी परिचालन गरिएको थियो। त्यसैगरी प्रधानमन्त्री कुर्तीलाई स्कर्टिङ गरेर बाहिर निकालिएको थियो। बैठकमा उत्तरी क्षेत्रमा सर्बियन आदिवासीको मुद्दाका विविध विषयमा बहस भइरहेको थियो। सन् 2008 मा सर्बियाबाट अलग भएको भनेको कोसोभोमा 90% अल्बानियनहरू रहेका छन् भने उत्तरमा सर्बियासँग सीमा जोडिएको क्षेत्रमा 5% सर्बियन छन्। भन्सार नाकामा स्क्यानर मेसिन जडान गर्ने कार्यलाई अघि बढाउन सरकारले पुनः अध्ययन थाल्ने भएको छ। 1 दशकदेखि अलपत्र परेको योजनालाई कार्यान्वयनमा ल्याउन विश्व ब्याङ्कसँगको सहकार्यमा अध्ययन गर्न लागि हो। चामल भनेर चिनी ल्याउने, सस्तो सामान घोषणा गरेर महँगा सामान ल्याउने र कतिपय अवस्थामा प्रतिबन्धित वस्तु नै झुक्क्याएर भित्र्याउने जस्ता गतिविधि भन्सार जाँचपासका क्रममा हुने पुरानो समस्या हुन्। यस्ता समस्या सल्टाउन भन्सार नाकामा प्रवेश गर्ने मालवाहक ट्रकको स्क्यान गर्न उच्च स्तरको प्रविधि जडान गर्ने विषय 1 दशक अघिदेखि नै उठिरहेको भए पनि कार्यान्वयनमा आउन सकिरहेको छैन। तस्करीमा संलग्न व्यापारीहरूले राजनीतिक प्रभावमा यस्ता उपकरण जडानको कार्य अघि बढ्ने दिएका थिएनन्। पछिल्लो पटक सार्वजनिक खरिद अनुगमन कार्यालयले स्क्यानर जडान गर्ने सन्दर्भमा प्रक्रिया रोकिदिएपछि काम हुन सकेको थिएन। यस्तो विभागले कुन कुन नाकामा स्क्यानर राख्ने र कसरी सञ्चालन गर्ने भनेर नयाँ अध्ययन अघि बढाउने भएको छ।
संसार के सर्वाधिक धनी व्यक्ति एलन मस्क नेतृत्वको कम्पनी टेस्लाले भारतमा ठूलो उद्योग खोल्ने प्रस्ताव अघि बढाएको छ। टेस्लाले कम्तीमा 20 लाख भारतीय रुपियाँमा गाडी बेच्ने गरी उद्योग स्थापनाको प्रक्रिया थालेको हो। अहिले भारतमा सर्वाधिक लोकप्रिय विद्युतीय गाडी टाटा नेक्सनको भाउ करिब 15 लाख भारु पर्दछ। टेस्लाले भारत मात्र नभई एसिया प्रशान्त क्षेत्रका अन्य देशमा समेत निर्यात गर्न कार तथा ब्याट्री उत्पादन गर्ने उद्योग सञ्चालनमा ल्याउने प्रस्ताव अगाडि बढाएको छ। यसका लागि टेस्लाले भारत सरकारसँग सुविधाको माग गरिरहेको छ। नेपाली बजारमा अहिले टेस्लाको सबैभन्दा सस्तो कारको मूल्य 1.5 करोड रुपियाँ पर्दछ। भारतमा 20 लाख रुपियाँमा यो कार पाइयो भने नेपालमा 55 लाख हाराहारीमा पाउन सकिन्छ। भारतले भने हाल विद्युतीय कारको आयातमा 100% कर लगाएका कारण नेपालमा दर्जन बढी गाडी बेच्दा पनि टेस्ला भारतीय बजारमा छिर्न सकेको छैन। भारत अहिले नै चीन, अमेरिका र जापानपछि विश्वको चौथो ठूलो कार उत्पादक देश हो। टेस्लालाई भित्र्याउन सके आफ्नो मेक इन इन्डिया अभियानमा ठूलो सफलता हासिल गर्ने अभिलाषा भारतले राखेको छ। एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपाल पाकिस्तान एसँग 4 विकेटले पराजित भएको छ। कोलम्बो क्रिकेट क्लबको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले खराब सुरुवात गर्यो। 39 रन बनाउँदा नेपालले 6 विकेट गुमायो। कुशल भुर्तेल 1, आसिफ शेख 12 र कप्तान रोहित पौडेल 4 रनमा आउट भए। भीम सार्की डक आउट हुँदा अर्जुन साउदले 17 र पवन सराफ 1 रन बनाई पभिलियन फर्किए। लगत्तै गुलशन झा 13 रनमा आउट हुँदा नेपाल 100 रन बनाउन समेत सङ्घर्ष गरिरहेको थियो। धराशायी भएको नेपालको इनिङ 9औं क्रममा आएका सोमपाल कामीले उकास्ने प्रयास गरे। उनले प्रतीश जीसीसँग 9औं विकेटका लागि 58 रनको साझेदारी गरे। 101 बलको सामना गरेका सोमपालले 9 चौका र 2 छक्काको मद्दतमा 75 रनको पारी खेले। प्रतीश जीसीले 26 रन बनाए। 37 ओभरमै अल आउट भएको नेपालले 179 रन बनाएको थियो। बलिङमा शाहनवाज दहानीले 5 र मोहम्मद वासिमले 4 विकेट लिए। 180 रनको लक्ष्य पाकिस्तानले 32 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। मोहम्मद तैयब ताहिरले सर्वाधिक 51 रन बनाए। उमेर बिन ओसेफले 36 र कमरान चुलामले 31 रन जोडे। बलिङमा ललित राजवंशीले 3 र पवन सराफले 2 विकेट लिए। हारबाट प्रतियोगिताको सुरुवात गरेको नेपालले सोमबार भारतको ए टिमसँग खेल्नेछ। नेपाल पुलिस क्लब र हेल्प नेपाल 7औं प्रधानमन्त्री कप एनभिए क्लब लिग भलिबलको फाइनल प्रवेश गरेको छ। पुरुषतर्फको खेलमा एपीएफलाई सोझो सेटमा हराउँदै पुलिसले फाइनलमा स्थान बनाएको हो। फाइनल पुग्न दुवै टोली जित्नै पर्ने दबावमा थियो, जसमा पुलिसले बाजी मार्यो। उत्कृष्ट लयमा रहेको पुलिसले 25-22, 25-13, 25-15 को सहज सेटमा एपीएफलाई पाखा लगायो। 5औं जितमा पुलिसले 15 अङ्क बनाएको छ। अर्को खेलमा डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै हेल्प नेपाल फाइनल पुग्यो। हेल्प नेपालले आर्मीलाई 29-27, 21-25, 25-22, 39-37 को सेटमा हरायो। फाइनल शनिबार हुनेछ। लीग अन्तर्गत नै महिलातर्फ उपाधिका लागि नेपाल पुलिस क्लब र एपीएफ बीच प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज न्यू डायमन्डलाई सोझो सेटमा हराउँदै एपीएफले फाइनलको यात्रा तय गरेको हो। न्यू डायमन्डकी प्रमुख खेलाडी प्रतिभा माली पूर्ण रूपमा फिट नहुँदा न्यू डायमन्ड एपीएफसँग निरीह बन्यो। 25-20, 25-14, 25-17 को जितमा एपीएफ फाइनल पुग्न सफल भयो। यो जितमा एपीएफले 5 खेलमा 4 जित र 1 मा हार सहित 11 अङ्क बनाएको छ। पुलिस भने 5 खेलमा 12 अङ्क बनाउँदै शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। फाइनल खेल भोलि हुनेछ। न्यू डायमन्ड 8 अङ्क सहित तेस्रो भयो। आजै भएको अर्को खेलमा आर्मीले गण्डकीलाई 25-18, 25-12, 25-15 को सेटमा हराउँदै चौथो बन्यो। एन्फा अन्डर 16 युथ लिग सुरु भएको छ। उद्घाटन खेलमा आज नेपाल पुलिस क्लबले मनाङ मर्स्याङ्दी क्लबलाई 2-1 गोलले हराउँदै विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलको चौथो मिनेटमा रञ्जित लामाको गोलमा पुलिसले अग्रता बनायो, तर यो अग्रता 19औं मिनेटमा तोडियो। मनाङका दर्शन अधिकारीले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। पहिलो हाफको इन्जुरी समयमा राजु दर्जीले गोल गर्दै पुलिसलाई 2-1 को अग्रता दिलाए। त्यसपछि थप गोल हुन सकेन। यो जितमा पुलिसले 3 अङ्क जोडेको छ। लीगमा कुल 10 क्लबको सहभागिता रहेको छ।
19औं एसियाली खेलकुद एसियाडमा सहभागी हुने टेबल टेनिस खेलाडीहरू प्रशिक्षणको लागि भारत जाने भएका छन्। यो पटक नविता श्रेष्ठ, सिका सुवाल, इभाना थापा, संयोग कपाली, रुबिन महर्जन र विकास श्रेष्ठले एसियन गेम्समा सहभागिता जनाउनेछन्। उनीहरूले भारतको नयाँ दिल्ली स्थित अन्सुलगढ टेबल टेनिस एकाडेमीमा प्रशिक्षण गर्नेछन्। 6 खेलाडी र 3 अफिसियललाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले आज विदाई गरे। यसैगरी दक्षिण एसियाली जुनियर टेबल टेनिस च्याम्पियनसिपमा पदक विजेता खेलाडीहरूलाई सम्मान गरिएको छ। नेपालले 19 वर्ष मुनिको बोइज टिममा स्वर्ण र महिला मिक्स डबलमा रजत तथा 6वटा कांस्य पदक जितेको थियो। कतारमा हुने एसियन युथ च्याम्पियनसिपमा भाग लिने खेलाडीहरूलाई पनि विदाई गरिएको छ। सो च्याम्पियनसिपमा गगनजय दाहाल, सुजन डङ्गोल र विशाल गोलेले सहभागिता जनाउनेछन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। संविधानले प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीले उमेर हदका कारण अवकाश लिनुभन्दा 1 महिना अघि नै सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। तर संवैधानिक व्यवस्थाको खेल्ने उडाउँदै यसअघि 16 महिनासम्म न्यायालयलाई नेतृत्वविहीन बनाइयो। अहिले फेरि संविधानले तोकेको समय सीमामा घर्किन लाग्दा पनि प्रधान न्यायाधीश नियुक्तिका लागि प्रक्रिया सुरु नै गरिएको छैन। विभिन्न शक्तिको स्वार्थ र दाउपेचका कारण कतै फेरि न्यायालयलाई अनिश्चय र रिक्ततामा धकेल्नेतिर त होइन भन्ने शङ्काका बादल मडारिन थालेका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले नियुक्ति पत्र पाउनुभन्दा अगाडि अवकाशको मिति सम्झाइएको न्याय परिषदको पत्र हात पारेका थिए, किनभने आगामी साउन 20 गते उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। 1 महिना 20 दिन मात्र पदमा बस्न पाउने गरी उनको नियुक्ति भएको थियो। उनी अब मुस्किलले 3 साता पदमा रहनेछन्। संवैधानिक व्यवस्थाको इमानदार कार्यान्वयन गर्ने हो भने संवैधानिक परिषदले असार 20 अगावै भावी प्रधान न्यायाधीशको नाम सिफारिस गरिसक्नु पर्ने हो। तर असार महिना नै घर्किन लाग्दा पनि संवैधानिक परिषद बैठकको कुनै सुरसार गरिएको छैन। विगतमा समयमा नाम सिफारिस नगरी लामो अवधि न्यायालयलाई अन्यल, अनिश्चित र रिक्ततामा धकेलियो। अहिले पनि कतै त्यसै गरी अनिर्णयको बन्दी बनाउन लागि त होइन भन्ने आशंका उब्जिएको छ। त्यसैले सर्वोच्च अदालत बार एसोसिएसनले संवैधानिक परिषदको ध्यानाकर्षण गराइसकेको छ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू संवैधानिक परिषदको अध्यक्षको हैसियतमा हुनुहुन्छ। अब यस विषयमा वास्तवमा भन्नुपर्दा संविधानका प्रावधानहरूलाई सर्वोच्च अदालत बार एसोसिएसनले यसरी झकझक्याउराख्नुपर्ने त होइन। तथापि पनि अब यो 1 महिना अगावै अदालत भनेको यस्तो निकाय हो जहाँ चाहिँ के छ भने 1 दिन पनि कानुनको व्यवस्था राख्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि कार्यपालिकाको प्रमुखज्यूले यसमा अविलम्ब रूपमा बैठक बोलाएर भावी प्रधान न्यायाधीशको लागि सिफारिस गर्नुपर्ने यसमा बाध्यात्मक र अनिवार्य व्यवस्था रहेको छ। यसअघि पनि लामो समयसम्म कानुनी रिक्तता देखाएर बस्नै नसकेको संवैधानिक परिषदको बैठक गत वैशाख 6 गते बस्यो। बल्ल तल्ल बसेको बैठकमा पनि सदस्यहरू बीच एकमत नहुँदा 19 दिनसम्म अरू अलमल थपियो। अन्तत वैशाख 25 मा बसेको बैठकले मात्र कार्कीको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। त्यसपछि अरू 1 महिना संसदीय सुनवाईको प्रक्रिया नै सुरु नगरी अड्काइयो। निकै ढिला सुनवाई गरेर असार 1 गते मात्र प्रधान न्यायाधीशमा उनी नियुक्त भए। कार्कीको नाम सिफारिस गर्दादेखि नै संविधान उल्लङ्घन गरेको संवैधानिक परिषदले फेरि पनि उस्तै उदासीनता देखाइरहेको छ। देशकै कार्यकारी प्रमुख अध्यक्ष हुने परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्। प्रधान न्यायाधीश सिफारिस गर्ने बैठकमा कानुन मन्त्री पनि बस्न पाउँछन्। यसरी संविधान र कानुन पालना गराउने राज्यका प्रमुख पदाधिकारीबाटै बारम्बार संविधान कुल्चिन्छ भने त्यो देशमा कानुनको शासन कसरी जीवित रहन्छ भनेर कानुन कर्मीहरूले नै प्रश्न उठाइरहेका छन्। यस्तै अवस्था उहाँहरूको काम कारबाही हो भने जनताले यसको विद्रोह गर्छ। तिमीले चाहिँ कानुन नमान्ने, हामीहरू किन मानुन्, कानुन मान्ने भनेपछि यिनीहरू राज्य सञ्चालन गर्ने मान्छे गैर जिम्मेवार भए। आफैले बनाएको संविधान मान्दैनन्। किन लेखेको त यो संविधानमा? के यो त तपाईँ गहनाका लागि मात्रै लेखेको, विदेशीलाई देखाउन मात्रै लेखेको? के हो त यसको प्रयोजन? यसको यो नमान्ने हो भने नलेखे भइहाल्थ्यो। मन लागेका बखत नियुक्ति गर्न सक्ने छ, सिद्धियो। मन लागेका बखत नियुक्ति हुन्छ। लेख्दा चाहिँ महान एकदम गजबको संविधान भनेर संविधानमा लेख्ने, तर तोबमोजिमको आचरण नगरेर तोबमोजिमको निर्णय नगर्ने हो भने
यसको त के हो भने, यसको असर के हो भने यो संविधान असफल भयो। यो राज्यका प्रमुख पदाधिकारी नै संविधानप्रति इमान्दार बन्दैनन् भने त्यो देशको संवैधानिक प्रणालीले कसरी काम गर्छ? राज्यमा स्थायित्व पनि कसरी कायम हुन्छ? अझ विभिन्न शक्ति र स्वार्थको दाउपेच मुलुकको प्रधान न्यायाधीश नियुक्तिमा देखिन्छ भने त्यहाँ न्यायालयले कसरी निर्भीक र निष्पक्ष भूमिका देखाउन सक्छ? क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। श्रमिकको भिजामा कुवेत जान लागेका 101 जना उड्ने तयारीमा रहेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले रोकेपछि सलाम एयरको विमान रित्तै उड्यो। त्यसभन्दा अघि र पछि पनि वैध बाटोबाटै वैदेशिक रोजगारीमा जान लागेका श्रमिक रोकिएपछि अहिले वैदेशिक रोजगार व्यवसायी यसलाई अध्यागमनको बदनियत भन्दै विरोधमा उत्रिएका छन्। अध्यागमनको भिजिट भिजाको सेटिङ विरुद्ध बोल्दा बिना गल्ती कामदारलाई दुःख दिएको आरोप लागिरहँदा अध्यागमनका अधिकारीहरू भने वैदेशिक रोजगार विभागबाट अनुमति पाएकै श्रमिक समेत निषेधित काममा पठाउने क्रम बढेकाले शंका लागेपछि रोक्ने गरिएको जिकिर गर्छन्। गत आइतबार घरेलु कामदारका रूपमा जोरन जान ठिक्क परेका 14 महिला र 1 पुरुषलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले रोकिदियो। उनीहरूको कागजात शंकास्पद भन्दै अध्यागमनले उड्नै लाग्दा रोकेको थियो। त्यसको पर्सिपल्ट गत बुधबार कुवेतको रोजगारीमा जान लागेका अरू 101 जनालाई पनि कागज शंकास्पद भन्दै प्रस्थान अनुमति दिएन, जसमा ठूलो संख्या महिलाकै थियो। घरेलु श्रमिकका रूपमा कुवेत पठाउन प्रतिबन्ध छ, तर वैदेशिक रोजगार विभागबाट श्रम अनुमति पाएर सामान्य श्रमिकका रूपमा जान लागेका महिलालाई प्रतिबन्धित काममा पठाउन खोजिएको आशंकामा रोकिएको अध्यागमन विभागको जिकिर छ। म्यानपावर व्यवसायीले भने वैधानिक रूपमा जान लागेका श्रमिकलाई रोक्नु बदनियत भनेर आरोप लगाएका छन्। अध्यागमनको निर्णयको विरोधमा उनीहरू श्रम मन्त्री, गृहमन्त्री लगायतसम्म पुगे। यता विमानस्थलमा सोही दिन थप 16 जना कुवेत जान लागेकालाई रोकियो र दुःख दिने नियत साथ अध्यागमन उत्रिएको भन्दै व्यवसायीले विरोध चर्काएका छन्। जुन हाउसमेनमा सरकारले रोक लगाएको छ त्यस्तोमा जान सक्ने सम्भावना पनि हामीले देख्यौँ। त्यो आधारमा पनि त्यो त उहाँहरूको कपोल कल्पित र भ्रामक आफूले गरेको झुटलाई त टालटुल गर्नको लागि उहाँहरूले बोलेको भाषा हो। त्यसमा त त्यो यति पनि सत्यता छैन। यहीँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भिसा बकाइदा मैले हेर्नुहोस्, क्युआर कोड हुन्छ, अनलाइन भिसा हुन्छ। संस्थागत जानीमा वैदेशिक रोजगार व्यवसायीले चाहिँ श्रम स्वीकृति लिएर चाहिँ सम्बन्धित मुलुकको नेपाली कूटनीतिक नियोगले चाहिँ प्रमाणित गरेर पठाएको डकुमेन्ट अनुसार सबै प्रक्रिया पुरा गरेर गएको व्यक्तिहरू हो। यदि ती दायाँ बायाँ भए त्यो उहाँहरूले भनेको जस्तो ती कुराहरू चाहिँ प्रमाण फेला पर्यो भने त वैदेशिक रोजगार ऐन 2064 ले उहाँहरू त कारबाहीमा पर्नुहुन्छ त। व्यवसायी विरोधमा उत्रिएपछि यसअघि बुधबार शंकास्पद कागजातको आरोपमा रोकिएका मध्येका 9 जना भने कुवेत उडेका छन्। यता संयुक्त अरब इमिरेट्स तथा कतारमा भिजिट भिजामा अध्यागमनको सेटिङमा कामदार पठाउँदा श्रमिक समस्यामा परेको र आफ्ना गल्ती ढाकछोप गर्न अध्यागमनका अधिकारीले वैध प्रक्रियाबाट गएकालाई पनि दुःख दिन थालेको व्यवसायीको आरोप छ। वैदेशिक रोजगार विभागले स्वीकृति दिएकै श्रमिकलाई विभिन्न वाहनामा रोकिनु बदनियतपूर्ण रहेको व्यवसायीको भनाइ छ। विभाग भने शंका लागेपछि छानबिन गर्नु आफ्नो दायित्व नै भएकाले यसमा बदनियतको आरोप लगाउन नमिल्ने जिकिर गर्छ। पेश गर्नुपर्ने या देखाउनुपर्ने कागजातको बारेमा जानकारी दिन खोजेको विषयलाई रोक्यौँ भनेर भन्ने कुरामा मेरो सहमति छैन। जो यात्रुहरूले हामीले तोकेका कागजातहरू बोक्नु भएको छैन उहाँहरूको भर पनि शङ्कास्पद छ या कसैको सपनाको मलाबी भनेर जाँदै हुनुहुन्छ, कसैको लयमा जाँदै हुनुहुन्छ भने त्यस्तो यात्रुहरूलाई हामीले व्यक्तिगत रूपमा पनि सोधखोज गर्छौँ। प्रस्थान अनुमति दिन अस्वीकार गरेका 156 मध्ये 80 जना यात्रुहरूले हामीलाई के भन्नुभएको छ अरे, हामी इमिग्रेसनलाई धन्यवाद दिन चाहन्छौँ। हामी त्यो देशमा गएर दुःख पाउनुभन्दा यहाँहरूले पहिले नै यो कुराको जानकारी गराइदिनु भयो। हामीलाई यहाँबाट फर्कन कुनै आपत्ति छैन। अब हामी सम्बन्धित कम्पनीसँग चाहिँ तपाईँहरूले हामीलाई दुईवटा भिसा किन दिनुभएको भनेर उहाँहरूसँग डिस्कस गर्छौँ भनेर प्रत्यक्ष रूपमा भन्नुभएको छ। त्यसो भए प्रतिदिन उनले 10,000 जना मान्छेहरू सबै सेटिङमा उडेका हुन् भन्न मिल्छ? 2-4 जना मान्छेलाई फर्काएको आधारमा यसो भएको हो भने अर्कोलाई आरोप लगाउन मिल्छ? एउटा औँला आफूतिर अर्कोतिर फर्काउँदा 4वटा औँलाहरू चाहिँ आफैतिर फर्किएको हुन्छ। आफूले पनि विश्वास गर्नुपर्छ। यदि सेटिङ गरेको हो भने कुन चाहिँ व्यवसाय सेटिङ गरेको, सेटिङ गरे व्यवसाय पनि कारबाहीको दायरामा हुनु पर्दैन। देशमा रोजगारीको अवसर नपाएपछि वैदेशिक रोजगारीमा जानेको संख्या यो वर्ष हालसम्मकै उच्च छ। 7.5 लाख श्रमिकले यही वर्ष रोजगारीका लागि देश छाडेका छन् र विदेश जाँदैमा सबै कुरा सहज भइहाल्दैन। भने जस्तो काम र तलब नपाउने, कैदी जीवन भोग्ने र आधारभूत मानव अधिकार पनि उपभोग गर्न नपाई बन्धक जीवन बिताउनु पर्ने श्रमिकको संख्या पनि बढ्दो छ। त्यसैले श्रमिकको सुरक्षाका लागि
राज्यका निकाय संवेदनशील बन्नु आवश्यक त छ नै, तर राज्यकै एक निकायले अनुमति दिने अनि अर्कोले विमानस्थलमा अन्तिम घडीमा रोक्नुले भने देशमा हन्डर खाएर विदेश जान लागेका श्रमिकमाथि अर्को वज्रपात थपिन पुगेको छ। क्यामेरामा सुशील बास्कोटाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। कर्णाली प्रदेशको एकमात्र सुविधा सम्पन्न प्रदेश अस्पताल सुर्खेतले दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपण गरेको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको सहकार्यमा अस्पतालले रोल्पाका 35 वर्षीय पवन कुमार आचार्यको मृगौलाको सफल प्रत्यारोपण गरेको हो। यसअघि गत वर्षको माघ 21 गते अस्पतालले नवलपरासीका 22 वर्षीय युवकमा पहिलो पटक मृगौलाको सफल प्रत्यारोपण गरेको थियो। हिबार रोल्पाका 37 वर्षीय युवकको सफल मृगौला प्रत्यारोपण गरेको छ। युवकलाई उनकी 55 वर्षीय आमाले मृगौला दिएकी हुन्। मृगौला प्रत्यारोपणको नेतृत्व राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले गरेका थिए। सफल मृगौला प्रत्यारोपण पश्चात बिरामीका आफन्त समेत खुसी छन्। यस अस्पतालका टिमलाई मृगौला प्रत्यारोपण गरी मेरो छोरालाई पुनर्जन्म दिनुभएकोमा धेरै धेरै नै आभार व्यक्त गर्न चाहन्छु र म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यहाँ आउँदाखेरि यस हस्पिटलमा मलाई धेरै धेरै सहयोगहरू, यहाँको सिस्टम देखेर मलाई पनि धेरै अति खुसी लागेको छ। अस्पतालले अब नियमित रूपमा मृगौला प्रत्यारोपण सेवा सञ्चालन गर्ने तयारी थालेको छ। राष्ट्रिय प्रत्यारोपण केन्द्रका चिकित्सक र अस्पतालको जनशक्तिलाई सिप हस्तान्तरण गर्दै कर्णाली प्रदेश अस्पतालको उच्च प्रविधि र दक्ष जनशक्तिले आगामी दिनमा प्रदेश अस्पतालमा नियमित रूपमा प्रत्यारोपण सेवा सञ्चालन गर्ने योजनालाई अघि बढाएको छ। दोस्रो पटक गरिएको मृगौला प्रत्यारोपण सफल भएपछि बिरामीका लागि अब काठमाडौँ धाइरहनुपर्ने बाध्यता हट्ने र कर्णालीका जनताले मृगौला फेल भएर ज्यान गुमाउनु पर्ने समस्याको अन्त्य हुने अस्पतालको भनाइ छ। यसलाई कन्टिन्युटी गर्नका लागि मुख्यतया दक्ष जनशक्ति भनेकै प्रत्यारोपण गर्ने डाक्टर र टिम चाहिन्छ। त्यसका लागि हामीले पहिला पनि बारम्बार अनुरोध गरेका छौँ। अहिले फेरि पुनः अनुरोध गर्न चाहन्छौँ कि कमसेकम एकजना न्युरोसर्जन र त्यसमा चाहिने अरू डाक्टरको पहल भयो भने हामी कन्टिन्यू दिनमा एउटा दुईटा प्रत्यारोपण हामी यो ठाउँबाट गर्न सक्छौँ मात्रै। अनि बल्ल एक्सपान्सन चाहिँ यो सर्भिसको हुन्छ र देशभरिका जनताले चाहिँ यसै गरेर अन्यत्र पनि फैलिँदै जाला र अनि सुख पाउनुहुन्छ। प्रदेश अस्पतालले सेवामा बढोत्तरी गर्दै भौतिक पूर्वाधार, उपकरण तथा पर्याप्त जनशक्तिको व्यवस्थापनपछि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रसँग गत चैत्र 10 गते प्रदेश अस्पतालबाट प्रत्यारोपण सेवा सञ्चालन गर्न सम्झौता गरेको थियो। सम्झौता भएको 10 महिनाभित्रै कानुनी तथा व्यवस्थापकीय प्रक्रियाहरू पूरा गरेर मृगौला प्रत्यारोपण सेवा सुरु गरेको हो, जसका लागि अस्पतालले चिकित्सक, नर्स तथा प्राविधिकको क्षमता वृद्धिमा समेत गृह कार्य गरेको छ। राष्ट्रिय प्रत्यारोपण केन्द्रले मृगौला बिरामीको चापलाई ध्यानमा राख्दै देशव्यापी रूपमा विस्तार गर्ने लक्ष्य अनुसार कर्णाली प्रदेशमा नियमित सेवा सुरु गर्न सहजीकरण र दक्ष प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। हामीले 4-5 महिना 2 जना गरिसक्यौँ। यो सुरुवात हो, सफलताका साथ भएको छ। यसलाई नियमित गर्नलाई कुनै कसुर हामी बाँकी राख्दैनौँ, हुनुपर्ने कारण पनि छैन। र यहाँको जनशक्ति तयार नभएसम्म यहाँहरू ढुक्क हुनुहोस्। हामीहरूले जतिजना बिरामी यहाँ हुन्छ सबैको उपचार यहीँ गर्छौँ, केन्द्रमा जानै पर्दैन। लामो प्रयासपछि मृगौला प्रत्यारोपणमा प्रदेश अस्पतालले आफू सक्षम रहेको प्रमाणित गरिरहँदा मोफसलमा कर्णाली प्रदेशसँगै लुम्बिनी, सुदूरपश्चिम र मध्य प्रदेशका मृगौला बिरामीलाई समेत सहजता हुने अपेक्षा गरिएको छ। सेवा नियमित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक प्रक्रिया समेत अघि बढाएको छ। मृगौला प्रत्यारोपणका लागि जनशक्तिको अभाव प्रमुख चुनौती रहेकाले त्यसलाई सुधार गर्दै पश्चिम नेपालमै मृगौला प्रत्यारोपणलाई नियमित बनाउन मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यदि मृगौला प्रत्यारोपणको लागि अङ्गदान गर्न कानुन बमोजिम दिन मिल्ने त्यो समूह तोकिएको हुन्छ, ती व्यक्तिहरूबाट दिने भयो र लिने मान्छे भयो भने र मिलो भने हामी सधैँ तयार छौँ। यो निरन्तर हुन्छ। अहिले 5 महिनामा 2टा गऱ्यौँ, आशा गरौँ प्रत्येक महिनामा एउटा होला, त्यसपछि दिनमा एउटा होला, त्यसपछि दिनमा 4-5 वटा नै होला।
अस्पतालले न्युरोसर्जरी, नाक कान घाँटी छाला एनेस्थेसिया, मानसिक रेडियोलोजी, प्याथोलोजी, आँखा रोग, डायलिसिस सेवा दिँदै आइरहेको छ। हाल कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका सयौं बिरामी मृगौला फेल भई विभिन्न अस्पतालमा डायलिसिस गराइरहेका छन्। अब प्रदेश अस्पताल सुर्खेतमै प्रत्यारोपण नियमित भएपछि पश्चिम नेपालका बिरामीलाई सहज हुने अपेक्षा छ। क्यामेरामा विकास खत्रीको सहयोगमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुदूरपश्चिममा संसदीय अभ्यास विपरीत छलफलै नगरी बजेट संशोधनका लागि सत्ता पक्षको दबाव, नसच्याए पारित गर्न नदिने धम्की, सीमित नेताका स्वार्थले प्रदेशसभा नै बन्द। संविधानले तोकेको सीमा घर्किसक्दा पनि प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया सुरु नै गरिएन। स्वार्थ र दाउपेचका कारण न्यायालयलाई फेरि अनिश्चयमा धकेल्न खोजिएकोमा बारको चिन्ता। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 1.5 वर्षमा 3 पटक नेपाल भ्रमणमा। प्रधानमन्त्री सहित शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटघाट, एमसीसी कार्यान्वयनमा चासो। भारतद्वारा महत्वाकांक्षी चन्द्रयान 3 नामक रकेट प्रक्षेपण सफल भए। चन्द्रमाको दक्षिणी ध्रुवमा सकुशल रोभर पुर्याउने भारत पहिलो देश बन्ने। र एसीसी इमर्जिङ टिम्स एसिया कपमा नेपालको खराब सुरुवात, पाकिस्तान एसँग 4 विकेटले पराजित। सोमबार भारत एसँग खेल्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.